Hello everyone and welcome to another episode of my vlog. Aaj mu driving gardai yo vlog banaunu gairhe chu. Actually aaj mu nani hala lagera bahira jadai chu. Mero chori le swimming pool jau ki jau bhaneko thiyo. Din bhari alik ghamailo cha. Tara aba aile covid ko time le garda khari swimming pool alik safe bhayena tele garda inhala mu ghumaunu ko lagi chai bahira ladai chu. Fortunately मेरो यहाँ गोरुबथानमा चाहिँ के छ भन्दाखेरि खोलाहरू छ, त्यसले गर्दा म यिनीहरूलाई खोला गाडीमा आज लाने विचार गरेर आज निस्केको छु. र क्यामेरा मेरो ब्यागमै छ र म अहिले मोबाइलले नै सुट गर्दैछु. र आज कस्तो खालको भिडियो बनाउनु गइरहेको छु त्यसको बारेमा कुनै म आफै पनि क्लियर छुइनँ. सायद एक दुईवटा फोटोसुटहरू हुन्छ होला, म सायद फोटोसुट रिलेटेडै कुनै भिडियो बनाउँछु होला, स्पेसियली पोर्ट्रेट फोटो. अहिले हामी जङ्गलमा फरेस्ट एरिया गोरुबथानको फरेस्ट एरिया पस्दैछौँ र आज हामी जानेछौँ डालिम खोला एउटा जग्गा छ जहाँ हामी सानो सदा स्विमिङ गर्नु जान्थ्यौँ. हामी गाई चरणमा गोठाला भन्छ, गोठाला गर्नु जाँदाखेरि चाहिँ गाईहरू जङ्गलमा लगाइराखेर हामी त्यो खोलामा चाहिँ स्विमिङ गर्न जान्थ्यौँ. र आज म त्यही जग्गा लाँदैछु र त्यो जग्गा हेरौँ यिनीहरूलाई मन परेन भने म अलिक अर्को जग्गा छ त्यहाँ अलिकति पानी पनि बेसी छ म त्यो ठाउँ पनि लगाएर जानेछु. सो हेर्दै गर्नुहोस्. सो वी आर फाइनली रिच आवर डेस्टिनेसन. यहाँनिर डालिम खोलाको यहाँ तल छ जलेनी भन्ने ठाउँमा. सो हामी त्यहाँ अलिकति माथि छौँ, पानी अलिक कम्ती मात्रामा रहेछ, नानीहरूको लागि खेल्न एकदमै राम्रो सुपथ जग्गा रहेछ. र आज म तपाईँलाई देखाउन गइरहेको छु फोटोसुट. सो फोटोसुटको लागि मोडल त मैले लिएर आउनु पाइनँ. सो मोडल चाहिँ म मेरो नानीहरू या मेरो वाइफलाई नै म मोडल बनाउनेछु आजको भिडियोमा. र फोटोसुटको लागि विथ मी आई हेभ सोनी 6300 र त्यो सँगसँगै मेरोमा सिग्माको 30mmको लेन्स छ 2.8. र आज म तपाईँलाई यो 2.8ले नै म तपाईँलाई एक दुईवटा सर्टहरू देखाउँछु. हुन त यो पोर्ट्रेट सर्टको लागि योभन्दा अझै एपर्चर कम्ती 1.8 1.4 भएको अझै राम्रो हुन्थ्यो, तर पनि म तपाईँलाई 2.8 इज अल्सो नट ब्याड. म आज तपाईँलाई यो लेन्सले एक दुईवटा फोटो खिच्ने टेक्निक्सहरू सँगसँगै तपाईँहरूलाई फोटोसुट देखाउनेछु. र ओके, आजको मोस्ट अफ आवर सुट वुड बी अन ए मोड, एपेचर मोडमा आज प्राय फोटोहरू लिनेछु. एपेचर मोडमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ जति पनि ट्राइङ्गुलर भन्छ फोटोग्राफीमा, एपेचर, सटर स्पिड र आइएसओ. एपेचर मोडमा चाहिँ एपेचर चाहिँ मेरो कन्ट्रोलमा हुन्छ र आइएसओ र सटर स्पिड चाहिँ क्यामेराको कन्ट्रोलमा हुन्छ. सो दिस इज द बिगिनिङ. सबैभन्दा सजिलो र बिगिनर्सहरूको लागि सबैभन्दा राम्रो चाहिँ एपर्चर मोड लाग्छ मलाई. विशेष गरी स्ट्रिट फोटोग्राफीहरूतिर पनि म एपर्चर मोडमै खिच्ने गर्छु, किनभने म्यानुअल मोडमा पनि खिच्न सकिन्छ तर स्पिडमा स्ट्रिटतिर के हुन्छ भन्दाखेरि यु हेभ टु क्याप्चर द मोमेन्ट. सो यु हेभ टु बी
क्वाइट फास्ट एकदम छिटो हुनु पर्छ सो त्यसले गर्दाखेरि म्यानुअल मोडमा चाहिँ तपाईले तीनटै कुरा एपर्चर स्पीड प्रायोरिटी आइएसओ मिलाइरहनु एकदमै साह्रो पर्छ सो त्यसले गर्दाखेरि स्ट्रीट फोटोग्राफी गर्दाखेरि म प्राय जस्तो एपर्चर मोडमा लाएर आइएसओ पनि अटोमेटिक र स्पीड तपाईको सटर स्पीड पनि अटोमेटिक हुन्छ र तपाईले देख्नु हुँदैछ मेरो एपर्चर 2.8 छ आइएसओ अटोमा छ र सटर स्पीड 2500 मा छ So, aperture you can vary. तब यहाँ देखनु देसा ये बढ़ते बढ़ते लाने सकते तर विशेष गरी portrait shot को लगी थी जहाँ नहीं रहता पहला एकदम blur background चाहिए सब जैसे ये चाहे f point से कम ती रहेगा 2.8 में या 2.8 सब जैसा तो कती बड़ा lens शुरू में तब एक 1.8 समान में जाता So, ये एपर्चर को नम्बर जति सानो तपाईको उति डेप्थ फिल हुन्छ अथवा तपाईको फोटो उति ब्लर निस्किन्छ र ल्यान्डस्केप फोटोग्राफीमा चाहिँ तपाईले यो बढाउनु पर्छ एटलिस्ट 5.6 देखि माथि तपाईले ल्यान्डस्केपमा चाहिँ 5.6 देखि माथि लिन सक्नुहुन्छ आजको फोटोसुट सिद्ध्याएपछि मेरो बाल्यपनको सम्झनाहरु केलाउन म पहिला हामी केटाकेटी छदा पौडी खेल्ने जलिन दह पुगे यत्रो वर्षपछि यो ठाउँ आइपुग्दा यो दहको अस्तित्व नै मिटिन आटेको मैले पाए समय धेरै बितेर गएछ त्यसर्थ म बुढी अनि नानीहरूलाई लिएर त्यस ठाउँबाट बाहिर निस्के र गोरुबथानको अर्को ठाउँहरू घुमघाम गरे हाम्रो सानो गोरुबथान अत्यन्तै सुन्दर छ कुनै दिन तपाईँ पनि घुम्न आउनुहोस् है